म विदुर कार्की बर्दिबास नगरको नगर प्रमुख यति बेला विश्वव्यापी रूपमा कोभिड 19 भाइरसद्वारा विश्व समुदाय नै आक्रान्त भइराखेको बेला हाम्रो नेपाल पनि विश्व स्वास्थ्य संगठनको रिपोर्टको आधारमा उच्च जोखिममा रहेको हुनाले हामीले अहिले बर्दिबास नगरपालिकालाई कोरोना भाइरसबाट आम जनसमुदायलाई मुक्त राख्दै सुरक्षित गरेर अगाडिपट्टि बढाउनको निमित्त अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीज्यूको सम्बोधन पछाडि हामीले यति बेला चाहिँ नि विभिन्न निर्णयहरू गरेर कोरोना भाइरसबाट आम जनसमुदायलाई सुरक्षित ढङ्गले अगाडिपट्टि बढाउने केही निर्णयहरू लिएका छौँ। जस्तै हामीले चाहिँ अब 24 चाहिँ नि आइसोलेसन बेडहरूको तयारी गरेका छौँ। 3 तले एउटा घर जहाँनिर हामीले चाहिँ नि क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। चोकमा हेल्प डेस्कहरू राखेका छौँ। जनसम्पर्क भइराख्ने कार्यालयहरूमा चाहिँ हामीले हेल्प डेस्क राखेका छौँ। प्रचार प्रसारको निमित्त बर्दिबास नगरपालिकाले भोलिबाटै सबै क्षेत्रमा गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन यति बेला भनेर आम जनसमुदायलाई चाहिँ सूचनाको कोणबाट चाहिँ हामी सम्प्रेषित गर्दैछौँ। रेडियो एफएम टिभीहरूबाट चाहिँ यति बेला बर्दिबास नगरपालिकाले आम जनसमुदायलाई चाहिँ कोरोना सम्बन्धी सूचनाहरू प्रसारण गरिराखेको छ। त्यसो भइराख्दाखेरि दैनिक उपभोग्य वस्तुहरू आम जनसमुदायलाई सुलभ ढङ्गले उपलब्ध गराउने गरी निर्णयहरू लिएका छौँ। त्यस्तै अब अनुगमनको पनि हामीले ठिकठाक व्यवस्था गरेका छौँ। भोलिबाट हामी अनुगमनलाई पनि तीव्र पार्छौँ। यो ढङ्गले हामीले पहिलो र प्रारम्भिक चरणबाट हामीले काम अगाडिपट्टि बढाउने निर्णय भर्खरै लिएका छौँ। अब यसै सन्दर्भमा हाम्रो प्रदेश नम्बर 2 वाहिनीले चाहिँ नि 30-32 आइसोलेसन वा क्वारेन्टाइनहरू पनि निर्माण गरिसक्नु भएको छ। त्यसो भइराख्दाखेरि यति बेला आम जनसमुदायले एकअर्कासँगको सम्बन्धलाई चाहिँ एकदम कम गर्ने, हातहरू चाहिँ एकदम प्रत्येक समयमा चाहिँ सफा गरिराख्ने, सुरक्षित ढङ्गले आफ्नो घरमा बस्ने, अति आवश्यक कामदेखि बाहेक चाहिँ घरबाट बाहिर ननिस्किने, ठुलो जमघटमा नजाने, आफूले जाने बुझेका कुरा एकले अर्कालाई चाहिँ सम्प्रेषण गर्दै अगाडिपट्टि बढ्ने, यो कोणबाट हामी गयौँ भने चाहिँ निश्चित रूपमा यो क्षेत्रका जनतालाई कोरोना भाइरसबाट हामी जोगाएर अगाडिपट्टि बढ्न सक्छौँ। यस सन्दर्भमा यसैलाई चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ बर्दिबासको उद्योग वाणिज्य सङ्घले हाट बजारहरू बन्द गर्ने जो निर्णय गरेको छ, म यो निर्णयप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो बन्दको अर्थ चाहिँ दैनिक उपभोग्य वस्तुहरूको सेवा उपलब्धता र ठुल्ठुला मार्केटहरू हाटहरू लाग्ने कुरालाई चाहिँ हामीले अहिले निरुत्साहित गर्दै त्यसलाई चाहिँ दीर्घकालीन रूपले दैनिक उपभोग्य वस्तुका पसलहरू खोल्ने र सुलभ ढङ्गले मान्छेहरूलाई चाहिँ उपलब्ध गराउने काममा बर्दिबासका चाहिँ उद्योग वाणिज्य सङ्घका साथीहरूले जो भूमिका निर्वाह गर्दै आउनुभएको छ, म उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। अब दैनिक उपभोग्य वस्तुका सन्दर्भमा हाम्रा बजारमा केही कुराहरू उठिराखेका छन्। जस्तै अब हामीले भनेका छौँ पुराना ग्यास सिलिन्डरहरू जसले खाली गरेर आउनुहुन्छ उहाँहरूलाई भर्ती सिलिन्डर दिएर पठाउने कुरा हामीले चाहिँ उद्योग वाणिज्य सङ्घका साथीहरूलाई पनि यो कुरा अनुरोध गरेका छौँ। व्यापारी साथीहरूलाई पनि हामी यो कुरा अनुरोध गर्छौँ। अनाहकमा चाहिने अभाव सिर्जना गर्ने खालका प्रवृत्तिहरू अहिले यो सङ्कटको बेलामा हामी कसैले नगरौँ। हाम्रा साना साना सहयोगले गर्दाखेरि हाम्रा समाज र हाम्रा जनताहरू चाहिँ लाभान्वित हुन सक्छन्। यो सङ्कटको बेलामा सबैले आफ्ना उत्तरदायित्व र जिम्मेवारी वहन गरौँ। र अन्तिममा म सम्पूर्ण व्यापारी साथीहरूलाई उद्योगी साथीहरूलाई म यो अपिल गर्न चाहन्छु, म यो अनुरोध पनि गर्न चाहन्छु। अब यति बेला मान्छेहरूले विभिन्न कोणबाट उठाइराखेका प्रश्नहरूमा नगरपालिकाको तर्फबाट हामी अत्यन्तै संवेदनशील भएर जनताको स्वास्थ्यप्रति उत्तरदायी भएर काम गरिराखेका छौँ। यति बेला कसैको आलोचना गर्ने वा नकारात्मक टिप्पणी गर्नुभन्दा हामी सबैले सकारात्मक कोणबाट यसलाई अगाडिपट्टि बढाउन सक्यौँ भने मात्रै यो कुरा सफल भएर जान्छ। र अर्को कुरा, सबै मानिसहरू आफ्ना आफ्ना घरमा बसौँ,
एक अर्काको बीचमा पनि अलि टाढा बसेर घर परिवारमा पनि कुराकानी गरौँ, छलफल गरौँ। र यो कोणबाट मैले अघि पनि भनेको छु कि हामीले जाने बुझेका कुराहरू समाजमा सबैलाई सम्प्रेषित गर्दै अगाडिपट्टि जाउँ। हामी जब रहन्छौँ हाम्रो निमित्त दुनियाँ रहन्छ। यो कुरालाई तपाईँहरूले यही ढङ्गले बुझिदिएर लागू गर्नुहुनेछ भन्ने विश्वास सहित म यो अपिल पनि गर्न चाहन्छु।